यहाँ अलिकति टेक्निकल प्रब्लम भयो। लाइभमा पनि कतिजनाले हेर्दै हुनुहुन्छ, त्यही भएर यो पनि महत्त्वपूर्ण छ। मैले दुईटा डिभाइसबाट गरिराखेको छु। पुरानो करारमा बाइबलमा, पवित्र धर्मशास्त्र बाइबलमा पुरानो करारमा भएका विश्वासीहरूले पनि अन्तर्विन्तीको प्रार्थनाको विषयमा चाहिँ धेरै कुरा उल्लेख गरेको छ। असंख्य उल्लेखनीय र शक्तिशाली प्रार्थनाहरूको विवरण, अन्तर्विन्तीको प्रार्थनाको विवरण तपाईँ हामीले पुरानो करारमा पाउँछौँ। पुरानो करारमा राजाहरूले अन्तर्विन्तीको प्रार्थना गरेका छन्, अगमवक्ताहरूले अन्तर्विन्तीको प्रार्थना गरेका छन्, पुजारीहरूले अन्तर्विन्तीको प्रार्थना गरेका छन्। राष्ट्रको लागि, देशका मानिसहरूको लागि अन्तर्विन्तीको प्रार्थना गरेका छन्। पुरानो करारमा हामीले यस्तो अन्तर्विन्तीको प्रार्थना धेरै देख्छौँ। कति अन्तर्विन्ती प्रार्थनाले यहुदी जातिलाई पनि जोगाएको छ। तपाईले एस्तर रानी उपवास बसेर गरेको अन्तर्विन्तीको प्रार्थना हेर्नुभयो भने सारा यहुदी जातिलाई नष्ट गर्ने अवस्थामा पुर्याइएको थियो। तर एकजना महिला जो उपवास प्रार्थना बसेर आफ्नो मुद्दा, आफ्ना मान्छेको मुद्दालाई अगाडि बढाउन उनी तयार भइन्। परमेश्वरले अचम्म प्रकारले काम गर्नुभयो र इजरायली जातिको विरुद्धमा खडा हुने व्यक्ति आफै नष्ट भएर गयो, तर इजरायली जातिको पक्षमा परमेश्वरले न्याय गरिदिनु भयो। त्यसकारण अन्तर्विन्ती प्रार्थना चाहिँ धेरै महत्त्वपूर्ण छ। पुरानो करारमा राजाहरूले गरेका केही अन्तर्विन्तीको प्रार्थना म तपाईहरुलाई लैजान चाहन्छु। यो पहिलो इतिहासको पुस्तक 21 अध्यायको 17 पदमा दाउद राजाले प्रार्थना गरेका छन्। 21 अध्यायको 17 पदमा दाउद राजाले के भनेर प्रार्थना गर्छन् भने, अनि दाउदले परमेश्वरलाई भने, लडाकु मानिसहरूको गन्ती लिनलाई मैले पो हुकुम दिएको थिएँ, मैले पो पाप गरेको थिएँ, मैले पो दोष गरेको थिएँ, तर ती बिचरा भेडाहरूले के गरेका थिए र? हे परमप्रभु मेरा परमेश्वर, तपाईको हातको प्रकोप म र मेरो घरानामाथि परोस्, तर यो विपत्ति तपाईको प्रजामाथि नपरोस्। उनले मैले जुन गल्ती गरेको छु त्यो गल्तीको कारण यसको सजाय चाहिँ इजरायली जातिमाथि होइन, म माथि परोस्, तर इजरायली जातिमाथि तपाईले विपत्ति नपठाउनुहोस् भनेर इजरायली जातिको लागि आफ्नो गल्तीको कारणले आइपर्न सक्ने विपत्तिबाट जोगाउन पनि उनले अन्तर्विन्तीको प्रार्थना गरेका छन्। त्यस्तै हामीले सुलेमान राजाको प्रार्थना हेर्न सक्छौं। दोस्रो इतिहास 6 अध्यायको तपाईले 14 देखि, दोस्रो इतिहास 6 अध्यायको 14 पददेखि हेर्नुभयो भने यहाँ सुलेमान राजाले जोरदारसँग प्रार्थना गर्छन्। सुलेमान राजाको प्रार्थना यो कस्तो प्रकारको प्रार्थना छ म तपाईहरुको लागि पढेर सुनाउँछु। तब परमप्रभुका वेदीको सामुन्ने इजरायलका जम्मै समुदायको उपस्थितिमा खडा भएर सोलोमनले आफ्ना हात फैलाए। तिनले 5 हात लामो, 5 हात चौडा र 3 हात अग्लो काँसाको एउटा मञ्च बनाएर चोकको बीचमा राखेका थिए। तिनी त्यसमाथि उक्लेर इजरायलका सारा समुदायको उपस्थितिमा घुँडा टेके र आफ्ना हात स्वर्गतिर उठाएर तिनले भने, हे परमप्रभु इजरायलका परमेश्वर, आफ्ना तन मनले तपाईको मार्गमा लागिरहने आफ्ना दासहरूसँग आफ्नो प्रेमको करार बाँध्नु हुने तपाई जस्तै अरू कुनै ईश्वर स्वर्ग र पृथ्वीमा छैन। तपाईले आफ्ना दास मेरा पिता दाउदसित गर्नुभएको आफ्नो प्रतिज्ञा पूरा गर्नुभएको छ। आफ्नै मुखले तपाईले प्रतिज्ञा गर्नुभएको हो र आफ्नै हातले त्यो पूरा गर्नुभएको हो, जस्तो आज हुन आएको छ। यसै कारण अब हे परमप्रभु इजरायलका परमेश्वर,
आफ्ना दास मेरा पिता दाउदसित गर्नुभएको यो प्रतिज्ञा पूरा गर्नुहोस्। जब तपाईले भन्नुभयो, यदि त हिँडे झैं तेरा छोराहरूले आफ्ना चालहरूमा होशियारीसित मेरो सामुन्ने हिँडेर मेरो व्यवस्था पालन गरे भने इजरायलको सिंहासनमा बस्नलाई कहिले पनि मानिसको अभाव हुने छैन। अनि अब हे परमप्रभु इजरायलका परमेश्वर, तपाईले आफ्ना दास दाउदसित गर्नुभएको वचन पूरा गर्नुहोस्। तर के परमेश्वर साँच्चै नै मानिसहरूसित पृथ्वीमा बस्नुहुन्छ र? स्वर्गहरू स्वर्गभन्दा पनि उच्च स्वर्गमा तपाईं अटाउनुहुन्न भने मैले निर्माण गरेको यो मन्दिरमा त झन कसरी अटाउनुहुन्छ? तापनि हे परमप्रभु मेरा परमेश्वर, आफ्नो दासको प्रार्थना र दयाको निम्ति उसको पुकारामा ध्यान दिनुहोस्। आफ्नो दासले तपाईको उपस्थितिमा गरेको पुकारा र प्रार्थना सुन्नुहोस्। तपाईको नजर यस मन्दिरमा रात दिन रहिरहोस्। यस ठाउँमा जसको विषयमा तपाईले यसो भन्नुभएको थियो, यसमा मेरो नाउँ रहिरहनेछ। यसैले तपाईको दासले यस ठाउँतिर गरेको प्रार्थना तपाईले सुन्नुहोस्। तपाईको दास र तपाईको प्रजा इजरायलले यस ठाउँतिर फर्केर प्रार्थना गर्दा तिनीहरूको नम्र निवेदन सुन्नुहोस्। आफ्नो वासस्थान स्वर्गबाट सुन्नुहोस् र जब तपाईले सुन्नुहुन्छ तब क्षमा गर्नुहोस्। यदि कुनै मानिसले आफ्नो छिमेकीको खराबी गरेर शपथ खान लाइयो भने र त्यो शपथ यस मन्दिरभित्र तपाईका वेदीको सामुन्ने खायो भने तपाईले स्वर्गबाट सुनेर कार्य गर्नुहोस्। आफ्ना दासहरूका बीचमा न्याय गर्नुहोस्। दोषी मानिसलाई दोषी ठहर्याउनुहोस् र त्यसका कामहरूको प्रतिफल त्यसलाई दिनुहोस्। निर्दोषीलाई निर्दोष ठहर्याउनुहोस् र यसरी त्यसको निर्दोषतालाई स्थिर गराउनुहोस्। जब तपाईका प्रजा इजरायलले तपाईको विरुद्धमा पाप गरेका कारण तिनीहरू आफ्ना शत्रुहरूद्वारा पराजित हुनेछन् अनि तिनीहरूले तपाईको नाउँ लिँदै यस मन्दिरमा तपाईलाई प्रार्थना र नम्र निवेदन गर्दै तपाईतिर फर्कन्छन्, तब तपाईले स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नुहोस् र आफ्ना प्रजा इजरायलको पाप क्षमा गर्नुहोस् र तिनीहरूका पिता पुर्खाहरूलाई दिनुभएको देशमा तिनीहरूलाई फर्काई ल्याउनुहोस्। जब तपाईका प्रजाले विरुद्धमा पाप गरेकाले आकाश बन्द भएर पानी परेको छैन र तपाईले तिनीहरूलाई दुःख दिनुभएको कारण तपाईको नाउँ स्वीकार गरी आफ्ना पाप त्यागी यस ठाउँतिर फर्केर तिनीहरू प्रार्थना गर्छन्, तब स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नुहोस् र आफ्ना प्रजा इजरायलको पाप क्षमा गर्नुहोस्। तिनीहरू हिँड्नु पर्ने असल चाल तपाईले तिनीहरूलाई सिकाउनुहोस् र आफ्ना प्रजालाई तिनीहरूको उत्तराधिकारको निम्ति दिनुभएको देशमा पानी बर्साइदिनुहोस्। जब देशमा अनिकाल वा विपत्ति आउँछ तब वनस्पति ओइलाउने कि ढुसी पार्ने रोग लाग्छ कि सलह र फटेङ्ग्राहरू आउँछन् अथवा तिनीहरूका कुनै शहरमा शत्रुले घेरा हाल्छ, जुन आपत वा रोग आए पनि। अनि जब आफ्नै दुःख वा कष्ट सम्झेर यस मन्दिरतिर आफ्ना हात उचालेर तपाईका प्रजा इजरायलले प्रार्थना वा नम्र निवेदन चढाउँछन्, तब तपाईको वासस्थान स्वर्गबाट सुन्नुहोस् र क्षमा गर्नुहोस्। तपाईले हरेक मानिसको हृदयलाई जान्नुहुन्छ, यसकारण तपाईले त्यसलाई त्यसका सबै काम अनुसारको प्रतिफल दिनुहोस्, किनभने तपाईले मात्र मानिसको हृदयलाई जान्नुहुन्छ, ताकि तपाईले हाम्रा पुर्खाहरूलाई दिनुभएको देशमा तिनीहरूको सारा समयभरि नै तिनीहरूले तपाईको डर मानुन् र तपाईका मार्गमा हिँडुन्। तपाईका प्रजा इजरायलको नहुने कुनै विदेशीले तपाईको महान नाउँ र तपाईको बाहुबलका शक्तिको विषयमा सुनेर टाढाबाट आई यस मन्दिरतिर फर्केर त्यसले प्रार्थना गर्यो भने आफ्नो वासस्थान स्वर्गबाट सुनेर त्यस विदेशीले मागेको कुरा दिनुहोस्।
ताकि तपाईको प्रजा इजरायलले झैं पृथ्वीका सबै मानिसहरूले तपाईको नाउँलाई जानुन् र तपाईको भय मानुन् र मैले बनाएको यस भवनमा तपाईकै नाउँ राखिएको छ भनी जानुन्। तपाईले जहाँ पठाउनुहुन्छ त्यहाँ तपाईका प्रजा आफ्ना कुनै शत्रुहरूसँग लडाई गर्न जाँदा तपाईले चुन्नु भएको यस शहर र मैले तपाईका नाउँको निम्ति बनाएको यस मन्दिरतिर फर्केर जब तिनीहरू प्रार्थना गर्छन् तब तपाईले तिनीहरूको प्रार्थना र अर्ज बिन्ती स्वर्गबाट सुन्नुहोस् र तिनीहरूको न्याय गरिदिनुहोस्। जब तिनीहरूले तपाईको विरुद्धमा पाप गर्छन्, किनकि पाप नगर्ने मानिस कोही पनि छैन, अनि तपाईले आफ्नो क्रोधमा तिनीहरूलाई कुनै शत्रुको हातमा सुम्पनुहुन्छ र त्यसले तिनीहरूलाई टाढा वा नजिकको कुनै देशमा कैद गरेर लान्छ, अनि यदि तिनीहरूलाई कैद गरेर लगेको देशमा तिनीहरूले दुःख पाएकाले गर्दा मन बदलेर पश्चाताप गरी हामीले पाप गर्यौं र हठी भएर हामीले दुष्ट काम त्यो देशमा तपाईलाई यस्तो अन्तर अर्ज बिन्ती चढाए भने र यदि तिनीहरूलाई कैद गरेर लगिएको देशमा तिनीहरू फेरि आफ्ना सारा हृदय र प्राणले तपाईतिर फर्केर पुर्खाहरूलाई तपाईले दिनुभएको देश र तपाईले चुन्नु भएको यो शहर र तपाईका नाउँको निम्ति मैले बनाएको यस मन्दिरतिर फर्केर तिनीहरूले तपाईमा प्रार्थना गरे भने जब आफ्नो वासस्थान स्वर्गबाट तिनीहरूको प्रार्थना र अर्ज बिन्ती सुन्नुहोस् र तिनीहरूको न्याय गरिदिनुहोस् अनि तपाईको विरुद्धमा पाप गरेका तपाईका प्रजालाई क्षमा गरिदिनुहोस्। अब हे मेरा परमेश्वर, आफ्नो आँखा खोल्नुहोस् र यस ठाउँमा चढेका प्रार्थनाहरू सुनिदिनुहोस्। हे परमप्रभु परमेश्वर, अब उठ्नुहोस्, आफ्नो विश्रामको ठाउँमा आउनुहोस्। तपाईं र तपाईका शक्तिको सन्दुक, हे परमप्रभु परमेश्वर, तपाईका पुजारीहरू उद्धारको वस्त्रले पहिराउन् र तपाईका पवित्र जनहरूले तपाईको भलाइमा आनन्द गरून्। हे परमप्रभु परमेश्वर, तपाईले अभिषिक्त जनलाई इन्कार नगर्नुहोस्। आफ्ना दास दाउदलाई प्रतिज्ञा गरिएको अचूक प्रेम तपाईले सम्झनुहोस्। यो सुलेमान राजाको प्रार्थना। यिनको प्रार्थनामा देशका मानिसहरूको लागि, देशका मानिसहरूको प्रार्थना सुन्ने, उनीहरूको विपत्तिमा परमेश्वरले हस्तक्षेप गर्ने, उनीहरूको पाप र दुष्ट कार्य क्षमा दिने र उनीहरूलाई जीवन र उद्धार दिने कुरा प्रार्थनामा गरिएको छ। आज तपाईं र हामी यो देश नेपालको लागि प्रार्थना गर्न पर्ने मुख्य व्यक्तिहरू हौं। आज हाम्रो देश नेपालमा परमेश्वरको मुक्ति चाहिएको छ, परमेश्वरको पाप क्षमा चाहिएको छ। मानिसहरू दुष्ट कार्यबाट फर्केर परमेश्वरको मार्गमा हिँड्न पर्ने परिस्थिति छ। तपाईले र मैले सुलेमान राजाले जस्तो हामीले प्रार्थना गर्नुपर्छ। राजाहरू परमेश्वरको अगाडि कायल भएका थिए। कति राजाहरू दुष्ट थिए, कति राजाहरू असल थिए, कति राजाहरू सुरुमा असल थिए पछि दुष्ट भए। खैर जे होस्, परमेश्वरतर्फ फर्केर पश्चातापी हृदयका साथ परमेश्वरमा आफ्नो तनमन लगाएर प्रार्थना गर्ने, अन्तर्विन्तीको प्रार्थना गर्ने व्यक्ति मार्फत परमेश्वरले यो देशमा अचम्मको काम गर्न सक्नुहुन्छ। अगमवक्ताहरूले पनि त्यस्तै गरी प्रार्थना गरेको हामीले देख्छौं। अगमवक्ताहरूको जीवनमा पनि चुनौती थियो। एलियाले पानी परोस् भनेर प्रार्थना गरे। 3 वर्षसम्म इजरायलमा पानी परेको थिएन, अनिकाल लागेको थियो, मानिसहरू निराशित थिए, चिन्तित थिए। एलिया अगमवक्ताले प्रार्थना गरे। उनले प्रार्थना गरेपछि 3 वर्षसम्म पानी नपरेको, तर जब उनले प्रार्थना गरे इजरायलमा पानी पर्यो। यो पहिलो राजाहरूको पुस्तक 18 अध्यायको 41 पदबाट 45 पदसम्म म तपाईहरुको लागि पढ्न चाहन्छु।
अनि एलियाले आहाबलाई भने गएर खानपान गर्नुहोस्, किनभने म ठुलो झरी आइरहेको सुन्दैछु। तब आहाब खानपान गर्न गए, तर एलिया चाहिँ कर्मेल डाँडाको टाकुरामा चढे र त्यहाँ तिनले भुइँमा निउरेर आफ्नो टाउको घुँडाहरूका बीचमा राखे। तिनले आफ्नो चाकरलाई भने गएर समुद्रतिर हेर। त्यसले गएर हेर्यो, त्यसले भन्यो त्यहाँ केही छैन। एलियाले 7 पल्ट त्यसलाई गएर हेर भने। 7औं पल्टमा चाकरले भन्यो मान्छेको हात जत्रो एउटा बादल समुद्रबाट उठ्दैछ। तब एलियाले त्यसलाई भने गएर आहाबलाई भन्, आफ्नो रथ तयार गरेर तल गइहाल्नुहोस्, नत्र त तपाईलाई पानीले रोक्नेछ। यसै बीचमा कालो बादलले आकाश छायो, हुरी चल्यो र ठुलो पानी पर्न लाग्यो र आहाब आफ्नो रथमा चढेर इजरायलमा गए। परमप्रभुको शक्ति एलियामाथि पर्यो र आफ्नो खास्टो पटुकामा लपेटेर तिनी इजरायलसम्मै आहाबको अघि बाटोमा कुदे। यहाँ हेर्नुहोस्, इजरायलमा पानी परेको थिएन 3 वर्षसम्म। अनिकाल थियो, अन्न उब्जनी केही पनि भएको थिएन, मानिस निराशित थिए। जब एलियाले अन्तर्विन्तीको प्रार्थना गरे पानी परोस् भनेर, आकाशमा बादल थिएन, तर विश्वासद्वारा यिनले प्रार्थना गरे। यिनले आफ्नो सहयोगीलाई भने गएर बादल हेर। उले गएर बादल हेर्थ्यो, बाहिर गएर बादलै छैन। 7 पटकसम्म हेर्दाखेरि 7औं पटकमा हत्केला जत्रो बादल देखियो। अनि एलियाले भने अब पानी पर्छ। त्यसपछि एकैछिनमा मुसलधारे पानी पर्यो। अन्तर्विन्ती प्रार्थना शक्तिशाली हुन्छ। पुरानो करारमा परमेश्वरका मान्छेहरूले अन्तर्विन्तीको प्रार्थनालाई प्रयोग गरेको हामीले देख्छौं। राजाहरूले अन्तर्विन्तीको प्रार्थना गरेको देख्छौं। अगमवक्ताहरूले अन्तर्विन्तीको प्रार्थना गरेको देख्छौं। हामीले दानियलको अन्तर्विन्ती प्रार्थना पढ्यौं। अस्तिको पटक मैले तपाईहरुलाई पढे। दानियल 9 अध्यायमा यही अन्तर्विन्तीको प्रार्थना छ। दानियल 9 अध्यायको तपाईले 4 पदबाट तल हेर्नुभयो भने दानियलले कस्तो प्रार्थना गर्छन्। हे परमप्रभु, महान र भय योग्य परमेश्वर, तपाई जसले उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने सबैसँग प्रेमको करार पूरा गर्नुहुन्छ। हामीले पाप गरेका छौं र गल्ती गरेका छौं। हामी दुष्ट भएका छौं र बागी बनेका छौं। हामी तपाईका आज्ञा र धार्मिक नियमहरूबाट तर्केका छौं। हामीले तपाईका सेवक अगमवक्ताहरूका कुरामा ध्यान दिएनौं, जसले तपाईको नाउँमा हाम्रा राज्यहरू, हाम्रा प्रधानहरू र हाम्रा पिता पुर्खाहरू र देशका सबै मानिसहरूसँग बोलेका थिए। परमप्रभु तपाई धर्मी हुनुहुन्छ, तर तपाई प्रति भएको विश्वासघातको कारणले सबै देशहरूमा छरपष्ट पारिएका नजिक र टाढा बस्ने हामी यहुदाका मानिसहरू र यरुशलेम र इजरायलका जनताहरू लाजले ढाकिएका छौं। हे परमप्रभु, हामी र हाम्रा राजाहरू, हाम्रा प्रधानहरू, हाम्रा पिता पुर्खाहरू लाजले ढाकिएका छौं, किनभने तपाईको विरुद्धमा हामीले पाप गरेका छौं। हामी उहाँको विरुद्धमा बागी भएका छौं। यद्यपि परमप्रभु हाम्रा परमेश्वर कृपालु र क्षमाशील हुनुहुन्छ। हामीले परमप्रभु हाम्रा परमेश्वरको आज्ञा पालन गरेका छैनौं र उहाँका सेवक अगमवक्ताहरूद्वारा दिएका नियमहरू पनि मानेका छैनौं। तपाईले तपाईको आज्ञा पालन गर्न अस्वीकार गरी सम्पूर्ण इजरायलले तपाईको व्यवस्था भंग गरेका छन् र तपाईदेखि टाढा भएका छन्। यसरी यो 9 अध्यायको तपाईले तल 19 पदसम्म पढ्नुभयो भने दानियलले गरेको अन्तर्विन्ती प्रार्थना भेटाउनुहुन्छ। अन्तर्विन्ती प्रार्थना तपाई हाम्रो लागि पनि आवश्यक छ, नेपालका मानिसहरूको लागि पनि आवश्यक छ, नेपाल देशका मानिसहरूको लागि पनि आवश्यक छ, संसारका मान्छेहरूको लागि पनि आवश्यक छ, हरेक देशको लागि। यो संसारमा, देशमा आशिष र छुटकाराको ढोका खोल्न सक्ने हाम्रो प्रार्थना हो। हाम्रो अन्तर्विन्तीको प्रार्थना पुरानो करारमा अगमवक्ताहरूले अन्तर्विन्तीको प्रार्थना गरे। यिनीहरू दबावमा थिए, यिनीहरू ठूलो दबावमा थिए। यिनीहरूलाई प्रार्थना गर्न मिल्ने परिस्थिति पनि थिएन। दानियललाई प्रार्थना गर्यो भनेर
सिंहको खोरमा हालिदिए। दानियल र दानियलका साथीहरूलाई प्रार्थना गर्यो भनेर आगोको भट्टीमा हालिदिए। दानियलका साथीहरूलाई आगोको भट्टीमा हाल्ने मान्छेहरू डढेर मरे, तर दानियलका साथीहरूलाई केही पनि भएन। अन्तर्विन्ती प्रार्थना साह्रै शक्तिशाली प्रार्थना हो। स्वर्गका परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ, हाम्रो देशलाई निको पार्नुहुन्छ। हाम्रो देशमा क्रिस्चियनहरूप्रति अन्याय गरिएको छ। पास्टर केशव आचार्यलाई जेल चलान गरिएको छ। अनेक प्रकारको चाहिँ झुटा मुद्दा लगाएर अहिले डोल्पाको झ्यालखानमा लगाएर राखेको छ, जहाँ सजिलै जान मिल्दैन है। झुटा मुद्दा लगाएर कोरोनाको विरुद्धमा प्रार्थना गर्यो भनेर त्यसैलाई अपराध ठानेर हैन, प्रार्थना गर्न पनि बन्देज लगाउने है, यस्तो देशमा हामी बस्दैछौँ। तर तपाईँ र हामीले अन्तर्विन्तीको प्रार्थना गरेर यो देशका शासकहरूलाई परिवर्तन गर्न सक्छौँ। हाम्रो प्रार्थनाले यो देशको सबै अन्धकारका कुराहरूलाई परिवर्तन गर्न सक्छ। हाम्रो प्रार्थनाले यो नेपालका क्रिस्चियनहरूमा यो अन्तर्विन्तीको प्रार्थना हुन त अहिले राष्ट्रव्यापी प्रार्थना भनेर तपाईको चाहिँ नि व्हाट्सएपमा अहिले प्रार्थनाको अभियान चलिराखेको छ। व्हाट्सएपमा देखिएर चलिने प्रार्थना एउटा छ, नदेखिएर चलिने प्रार्थना अर्को छ, हामीले घरमा बसेर गर्ने प्रार्थना अर्को छ। जे जस्तो परिस्थिति भए तापनि नेपालभरि छरिएर रहेका मेरो यो सन्देश फेसबुक लाइभबाट सुनिरहनु भएका क्रिस्चियनहरू म सबैलाई अनुरोध गर्न चाहन्छु, तपाईहरुले अन्तर्विन्ती प्रार्थनाको माध्यम अपनाउनुस् र यो अन्तर्विन्ती प्रार्थनाले एउटा ठूलो परिवर्तनको ढोका खोल्न सक्छ। ठूलो परिवर्तनको ढोका खोल्न सक्छ। त्यति मात्र हैन, पुजारीहरूले पनि अन्तर्विन्तीको प्रार्थना गरेका छन्। तपाईले एज्रा 9 अध्यायको 5 देखि 15 सम्म पढ्नु भयो भने एज्राको बेलामा इजरायलीहरू विभिन्न प्रकारले भ्रष्टित भएर गए, भ्रष्ट भएर है। उनीहरूले परमेश्वरको व्यवस्था मानेका थिएनन्, परमेश्वरको मार्गमा हिँडेका थिएनन् है, परमेश्वरलाई दिनुपर्ने मान इज्जत दिएका थिएनन्, विभिन्न प्रकारका पाप गरेका थिए। तर एज्राले मानिसहरूका पक्षबाट पाप स्वीकार गरेर अनि यिनले प्रार्थना गर्छन्। एज्रा 9 अध्यायको तपाईले 5 पदबाट हेर्नुभयो भने एज्रा जो एउटा पुजारी थिए उनले यहाँ अन्तर्विन्तीको प्रार्थना गरेको हामीले देख्छौं। 5 पदमा म पढ्छु, एज्रा 9 अध्यायको 5 पद। तब बेलुकीका बलिदानको समयमा म फाटेको पोसाक र खास्टोमा नै आफूलाई स्वयं होच्याएको अवस्थाबाट उठे। मैले घुँडा टेकेर परम प्रभु मेरा परमेश्वरतिर हात पसारी यसो भनेर प्रार्थना गरे, हे मेरा परमेश्वर, मेरो अनुहार तपाईतिर उठाउन म साह्रै लज्जित र अपमानित भएको छु। किनभने हे मेरा परमेश्वर, हाम्रा पाप हाम्रो शिर भन्दा अग्ला भएका छन् र हाम्रो दोष आकाशसम्मै पुगेको छ। हाम्रा पुर्खाहरूका दिनदेखि आजको दिनसम्मै हाम्रो दोष अत्यन्तै ठूलो भएको छ। हाम्रो अधर्मले गर्दा हामीहरू र हाम्रा राजा र हाम्रा पुजारीहरूलाई विदेशी राजाहरूका हातमा मृत्यु, कैद, लुटपिट र ठूलो बेइज्जतको शिकार हुन परेको छ र हाम्रो वर्तमान दशा पनि यस्तै छ। तर अब परमप्रभु हाम्रा परमेश्वरले हाम्रा लागि केही बाँकी मानिसहरूलाई दिएर र हामीलाई आफ्नो पवित्र स्थानमा सुरक्षित र हामी माथि एकछिनको लागि कृपालु हुनु भएको छ। यसरी हाम्रा परमेश्वरले हाम्रा आँखामा ज्योति दिनु भएको छ र हाम्रो दासत्वमा केही आराम दिनु भएको छ। हामीहरू दासहरू भए तापनि हाम्रो दासत्वको बन्धनमा हाम्रा परमेश्वरले हामीलाई त्याग्नु भएको छैन। हेर्नुस् त। अनि तल तपाईले पढ्दै जानुस् 15 पदसम्म। अहिले म पुरै पढ्दिन, समयको अभाव छ। यो अन्तर्विन्तीको प्रार्थना मानिसहरूको लागि आफ्ना पाप, आफ्ना कमी कमजोरीहरू स्वीकार गरेर
जब प्रार्थना गरिन्छ परमेश्वरले परिस्थितिलाई परिवर्तन गर्नुहुन्छ, परमेश्वरले परिस्थितिलाई काया पलट गरिदिनुहुनेछ। इजरायलीहरू 70 वर्षको बन्दी जीवनमा थिए बेबिलोनमा। जब यस्ता एजरा जस्ता पुजारीहरू यिनीहरूले पाए अनि यिनीहरूले प्रार्थना गर्न थाले, हैन? अनि जब प्रार्थना गर्न थाले परमेश्वरले ढोका खोल्न थाल्नुभयो, परमेश्वरले यिनीहरूको प्रार्थना सुन्न थाल्नुभयो। योएल भन्ने अर्का एकजना, हामी यिनी अगमवक्ता पनि हुन् र यिनी पुजारी पनि हुन्। यिनले गरेको प्रार्थना पनि म तपाईलाई देखाउन चाहन्छु। योएलको 1 अध्यायको 17 पदमा यिनले के प्रार्थना गर्छन्। योएलको पुस्तक 1 अध्यायको 17 पदमा यसरी छ। योएल तपाईहरुले भेटाउनु भयो कि भएन? योएल 1 अध्यायको 13 पद, 17 पद हैन, 13 पद। हे पुजारी हो, भाङ्रा लाएर शोक गर। हे वेदीका सेवक हो, विलाप गर। हे मेरा परमेश्वरका सेवक हो, भाङ्रा लाएर रात बिताओ, किनकि तिमीहरूका परमेश्वरको भवनमा अन्न बलि र अर्घ बलि रोकिएका छन्। इजरायलमा पुरानो करारमा मानिसहरूले बलिदान चढाउनु पर्थ्यो। अहिले नयाँ करारमा येशू ख्रीष्ट हाम्रो सदा बलिदान हुनुभएको कारण हामीले बलिदान चढाउनु पर्दैन। आज परमेश्वरलाई हामीले चढाउन सक्ने बलिदान भनेको धन्यवादको बलिदान हो। हृदयभरिका धन्यवादका भेटीहरू आज हामीले परमेश्वरलाई दिन सक्छौँ। अन्न बलि पनि आज परमेश्वरले खोज्नुहुन्न, अर्घ बलि पनि खोज्नुहुन्न। तर पुरानो करारमा येशू ख्रीष्ट नआइसकेको अवस्थामा चाहिँ यस्तो प्रकारको बलिको व्यवस्था थियो। अनि यहाँ योएल अगमवक्ताले पुजारीहरूलाई भन्छन्, अब तिमीहरू भाङ्रा लगाएर शोक गरेर प्रार्थना गर, किनभने परमेश्वर कहाँ अहिले न अन्न बलि चढाइएको छ न अर्घ बलि चढाइएको छ। परमेश्वरलाई मान्छेले मान इज्जत गर्नै छोडे। अनि परमेश्वरलाई मान इज्जत गर्न छोडेपछि कसरी परमेश्वरको जिउन सक्छन्? अनि यो 2 अध्याय योएल 2 अध्यायको तपाईले 12 पदबाट तपाईले पढ्नुहोस्। पछि 12 पदबाट तर तलसम्म मैले तपाईहरुलाई चाहिँ 13 र 14 पद 12 पदबाट 14 पदसम्म पढ्छु। परम प्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन तर आफ्ना हृदय फटाएर परम प्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रह दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। कसले जान्दछ कतै दुखित भएर उहाँले आफ्नो मन बदली आशिष दिनुहुन्छ। परम प्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरूले चढाउने अन्न बलि र अर्घ बलिहरू भनेर यहाँ चाहिँ योएलले प्रार्थना गर्न भन्छन्। है, लुगा फटाएर होइन, हृदय फुटाएर, है, हृदय फुटाएर बडो बोझका साथ, बडो समर्पणताका साथ, बडो गम्भीरताका साथ जब तपाईले आफ्नो परिस्थिति परमेश्वरको अगाडि पोख्नुहुन्छ, परमेश्वरले तपाईलाई तपाईको जस्ता सुकै बन्धन भए तापनि त्यहाँबाट तपाईलाई छुटकारा दिनुहुन्छ। परमेश्वरले छुटकारा दिन नसक्ने कुरा केही पनि छैन। तपाईले सोचेको, मागेको, चिताएको भन्दा बढ्ता गरी परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ। तर अन्तर्विन्तीको प्रार्थनामा हामीले पुरानो करार भरि हामीले हेर्यौं भने हामीले सबैमा के देख्छौं भने पश्चातापी हृदयका साथ आफ्ना पाप र अधर्म स्वीकार गरेर परमेश्वरको अगाडि मानिसहरूको लागि प्रार्थना गर्नुपर्ने कुरा महत्त्वपूर्ण छ। पुजारीहरूले अन्तर्विन्तीको प्रार्थना गरेका छन्।
राष्ट्रको निम्ति अन्तर्विन्तीको मध्यस्थता बिन्तीको प्रार्थना गरेका छन्। देशमा भएका घटीकमी परिस्थितिको विषयमा प्रार्थना गरेका छन्। हामीलाई थाहा छ हाम्रो देशको परिस्थिति दिन प्रतिदिन नराम्रो हुँदै गइराखेको छ। विकास हुनु पर्थ्यो, राम्रो हुनु पर्थ्यो, तर दिन प्रतिदिन नराम्रो हुँदै गइराखेको छ। त्यसकारण हामीले यो देशको लागि प्रार्थना गर्नुपर्छ। जब नेपालमा भएका क्रिस्चियनहरूले अन्तर्विन्तीको प्रार्थना मार्फत यो देशलाई उचाल्न थाल्छन्, हेर्दै जानुहोस् परमेश्वरले यो देश क्रिस्चियनहरूको हातमा दिनुहुन्छ। यदि हामी अन्तर्विन्तीको प्रार्थनामा समर्पित भएर लाग्यौं भने यो देशको प्रधानमन्त्री एकजना क्रिस्चियन हुने दिन आउँछ। यो टाढा छैन। तर यो देशलाई निकास दिन, यो देशमा आशिष ल्याउन, यो देशमा चमत्कारपूर्ण काम गर्न अब क्रिस्चियनको मात्रै आवश्यकता छ। क्रिस्चियनहरूले नेतृत्व लिनुपर्छ। प्रभु तपाईले हामीलाई सहायता गर्नुहोस्, हाम्रा पापहरू क्षमा गर्नुहोस्, तपाईको पुत्र येशूको रगतले हामीलाई धुनुहोस्, तपाई परमेश्वरको सेवामा कटिबद्ध भएर हामी लागि पर्न सकौं भनेर जब परमेश्वरका मान्छेहरूले एक मनले प्रार्थना गरेर आफूलाई परमेश्वरमा अर्पण गर्छन् नि, तब परमेश्वरले यो देशमा तपाईले र मैले सोचेका भन्दा अचम्मका कामहरू गर्न सक्नुहुन्छ। तपाईले उत्पत्तिको प्रार्थनामा हेर्नुभयो भने सदोम र गमोरालाई नष्ट गर्न परमेश्वरले चाहनुहुन्थ्यो। अनि अब्राहमले अन्तर्विन्ती प्रार्थना मार्फत त्यहाँ बार्गेनिङ गरेका छन्। त्यहाँ एकजना धर्मी मान्छे भयो भने तपाईलाई त्यसलाई नष्ट गर्नुहुन्छ कि गर्नुहुन्न, तर एकजना पनि धर्मी मान्छे पाउनु भएन। लास्टमा उहाँले सदोम र गमोरालाई नष्ट गर्नुभयो, लुत र उनको परिवारलाई त्यहाँबाट निकाल्नुभयो र सदोम र गमोरा जो दुष्टताले भरिएको थियो त्यसलाई नष्ट गर्नुभयो। तपाईले अब्राहमको प्रार्थना पनि देख्नुहुन्छ। अयुबले आफ्ना छोराछोरीको निम्ति प्रार्थना गर्छन्। अयुब 1 अध्यायको 5 पदमा तपाईले हेर्नुभयो भने, अयुब 1 अध्यायको 5 पदमा हेर्नुभयो भने अयुबले कसरी आफ्ना छोराछोरीहरूको लागि प्रार्थना गर्छन् तपाईले देख्नुहुन्छ। अयुब 1 अध्यायको 5 पद म तपाईहरुको लागि पढ्छु है। आफ्ना छोराछोरीको लागि पनि हामीले अन्तर्विन्तीको प्रार्थना गर्नुपर्छ। अयुब 1 अध्यायको 5 पदमा छ, यहाँ भोज दिने क्रम सिद्धिएपछि अयुबले आफ्ना छोराछोरीहरूलाई बोलाएर शुद्ध बनाउने गर्थे। तिनी बिहान सबेरै उठी तिनीहरू प्रत्येकको निम्ति यो विचारले एउटा एउटा होम बलि चढाउँथे, सायद मेरा छोराछोरीले पाप गरे होलान् र परमेश्वरलाई आफ्ना हृदयमा सरापे होलान् भनी अयुबले सधैँ आफ्ना छोराछोरीको लागि अन्तर्विन्तीको प्रार्थना गर्थे। पुरानो करारमा छोराछोरीहरूको लागि अन्तर्विन्ती प्रार्थना पनि छ हैन। बाबुआमाहरूले आफ्ना छोराछोरीहरूको लागि अन्तर्विन्तीको प्रार्थना गर्नुपर्छ। यो कुरा यहाँ छ। पुरानो करारमा गरिएका अन्तर्विन्ती प्रार्थनाका सर्वोत्तम उदाहरणहरू हामीले हेरौं। सर्वोत्तम उदाहरणहरू मूसाको जीवनमा पनि हामीले धेरै अन्तर्विन्तीको प्रार्थना देख्छौं। पुरानो करारमा उल्लेख गरिएको अन्तर्विन्तीको प्रार्थनाको उत्कृष्ट उदाहरण हामीले मूसाको जीवनमा देख्छौं। परमेश्वरले मूसालाई उहाँका कार्य योजनाको विषयमा बताइसक्नु भएपछिको अवस्थामा पनि परमेश्वरले मूसालाई भन्नुहुन्थ्यो, अब मैले तँलाई बचाएर बाँकी सबैलाई नष्ट गर्न जाँदैछु भनेर भन्दा मूसाले अन्तर्विन्ती प्रार्थना गरेर प्रभु तपाईको नामको खातिर यी मान्छेहरूलाई क्षमा दिनुहोस्, यिनीहरूलाई नष्ट नगर्नुहोस् भनेर अन्तर्विन्ती प्रार्थना गर्थे। मूसाको अन्तर्विन्ती प्रार्थनाको उत्कृष्ट उदाहरण तपाईले प्रस्थानको पुस्तकमा, गन्तीको पुस्तकमा पाउनुहुन्छ। गन्ती 14 अध्यायको 1 देखि 12 सम्म पढ्नुभयो भने तपाईले मूसाको इजरायली जातिहरूप्रति मूसाले गरेको अन्तर्विन्तीको प्रार्थना देख्नुहुन्छ।
परमेश्वरले मोसालाई उहाँको कार्ययोजनाको विषयमा बताइसक्नु भएको अवस्थामा पनि तिनले धेरै पटक उहाँको घोषणा गर्नुभएको उहाँको इच्छालाई परिवर्तन गर्नुभएको होस् भनी प्रार्थना गरे। परमेश्वरले इजरायली जातिले पाप गरे, अब यिनीहरूलाई नाश गर्छु भन्नुहुन्थ्यो। मोसाले भन्थ्यो, होइन प्रभु, तपाईँले यिनीहरूलाई नाश नगर्नुहोस् भनेर अन्तर्विन्ती प्रार्थना गर्दा परमेश्वरले आफ्नो मन बदल्नुहुन्थ्यो। परमेश्वरले दुष्टताको कारणले कति कुरा उहाँले नाश गर्न चाहनुहुन्छ, तर जब परमेश्वरका मान्छेहरूले अन्तर्विन्तीको प्रार्थना गर्छन् परमेश्वरले क्षमा दिएर परिस्थिति नै बदलिदिनुहुन्छ। हामीले उदाहरणको लागि हेर्न सक्छौं, इजरायलीहरूले परमप्रभुको विरुद्धमा विद्रोह गरिसकेपछि, कनान देश जान इन्कार गरिसकेपछि परमेश्वरले तिनीहरूलाई सर्वनाश गर्नुहुनेछ भनेर उहाँले मोसालाई भन्नुभयो। अनि मोसालाई भन्नुभयो, म तँद्वारा एउटा ठुलो जाति खडा गर्नेछु, तर यो भ्रष्ट दुष्ट पुस्तालाई मैले नाश गर्नेछु भनेर परमेश्वरले भन्दा मोसाले के भन्छन्? मोसाले भन्छन्, प्रभु तपाईको नाउँको खातिर यी मानिसहरूलाई नष्ट नगर्नुहोस् भनेर गन्ती 14 अध्यायको 1 देखि 12 सम्ममा मोसाले गरेको अन्तर प्रार्थना छ। त्यसपछि मोसाले यो विषयलाई प्रार्थनाद्वारा परमेश्वर कहाँ लए र अन्तर्विन्ती प्रार्थना मार्फत मध्यस्थता गरे। तिनले जब प्रार्थना सिद्ध्याए, मोसाले जब प्रार्थना सिद्ध्याए अनि परमेश्वरले भन्नुभयो, तैँले भने बमोजिम मैले यिनीहरूलाई क्षमा गरिदिएको छु। है, अन्तर्विन्ती प्रार्थनाले परमेश्वरको मन बदल्न सक्छ। तपाईले पुरानो करारमा धेरै उदाहरणहरू देख्नुहुन्छ। गन्तीको 14 अध्यायको तपाईले 1 देखि 19 पदसम्म पछि पढ्न सक्नुहुन्छ। प्रस्थान 32 अध्यायको 11 देखि 14 सम्म पढ्न सक्नुहुन्छ। गन्ती 11 अध्यायको 2, 12 अध्यायको 13, 21 अध्यायको 7, 27 अध्यायको 5 मा तपाईले अन्तर्विन्तीको प्रार्थनाहरू देख्न सक्नुहुन्छ। अन्तर्विन्ती प्रार्थना एलियाले गरेको अन्तर्विन्तीको प्रार्थना हेर्न सक्नुहुन्छ। पहिलो राजा 18 अध्यायको 21 देखि 46 सम्म पढ्नुभयो भने है, याकुबको नयाँ करारमा याकुबको पुस्तक हेर्नुभयो भने 5 अध्यायको 16 देखि 18 सम्म त्यहाँ तपाईले अन्तर्विन्तीको प्रार्थना देख्नुहुन्छ। तपाईले नेहेम्याले 1 अध्यायको 3 देखि 11 सम्ममा गरेको अन्तर्विन्तीको प्रार्थना देख्नुहुन्छ। अन्तर्विन्तीको प्रार्थना पुरानो करारमा परमेश्वरका दासहरूले, मानिसहरूले, राजाहरूले, अगमवक्ताहरूले, पुजारीहरूले अन्तर्विन्तीको प्रार्थना गरेका छन्। अन्तर्विन्तीको प्रार्थनाले देशमा परिवर्तन ल्याउँछ, मानिसको जीवनमा परिवर्तन ल्याउँछ। आज यो अन्तर्विन्तीको प्रार्थना हाम्रो देशमा यो चलिरहेको महामारी, यो विकास नहुने, भ्रष्टाचार हुने, अन्याय अत्याचार हुने, जातीय विभेद हुने, यी सबै कुराको अन्त्य अन्तर्विन्तीको प्रार्थनाले ल्याउन सक्छ। तर परमेश्वरका मान्छेहरू एकजुट भएर तन मनका साथ, सारा प्राणले, सारा बलले, सारा बुद्धिले, सारा सामर्थ्यले जब परमेश्वरलाई महिमा दिन अन्तर्विन्तीको प्रार्थनामा जुट्छन्, तब परमेश्वरले अन्तर्विन्तीको प्रार्थना सुनेर हाम्रो देशलाई निकास दिनुहुन्छ। आज हाम्रो देश परमेश्वरको हस्तक्षेपको खाँचोमा छ। आज हाम्रा देशका मानिसहरू परमेश्वरको हस्तक्षेपको खाँचोमा छ। आज परमेश्वरका मान्छेहरूले अन्तर्विन्ती उपवास बसेर अन्तर्विन्ती प्रार्थना साथ यो देशलाई प्रार्थनामा उताल्न जरुरी छ। जब हामीले यो देशको लागि आँसु झार्न थाल्छौं, जब हामीले यो देशको लागि हृदय फुटाएर प्रार्थना गर्न थाल्छौं, तब परमेश्वरले यो देशमा परिवर्तन ल्याउनुहुन्छ र यो देशलाई बचाउनुहुन्छ, यो देशका मानिसहरूलाई बचाउनुहुन्छ, यो देशका शासकहरूलाई परिवर्तन गर्नुहुन्छ
र यो देशमा एउटा नयाँ वातावरण सिर्जना गर्नुहुन्छ। आज तपाईँ र मैले आफूलाई, हामीले सेवा गर्ने मण्डलीलाई, हामीसँग संगतिमा भएका मानिसहरूलाई, हाम्रा छरछिमेकका मानिसहरूलाई, आफ्ना आफन्त र नातेदारहरूलाई अन्तर्विन्तीको प्रार्थनामा हामीले उत्साहित गराउनुपर्छ। तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जुन देशमा हुनुहुन्छ, त्यो देशमा त्यो देशको शासकको लागि अन्तर्विन्तीको प्रार्थना गर्नुहोस्। कतै तपाईको प्रार्थना सुनेर परमेश्वरले त्यो देशमा परिवर्तन ल्याउन सक्नुहुन्छ। त्यसकारण हामीले आफूलाई अन्तर्विन्तीको प्रार्थना गर्ने मानिसको रूपमा हामीले आफूलाई अर्पण गरौँ, परमेश्वरको अनुग्रह मागौँ। हामीले जानेर नजानेर गल्ती गरेका छौँ, पाप र अधर्म गरेका छौँ भने हामीले प्रभु येशू ख्रीष्टको रगतले धोई मागौँ। प्रभु येशू रगतले हामीलाई हाम्रा सबै पापबाट धुन्छ। येशूको रगतले हामीलाई हाम्रा सबै पापबाट धुन्छ। येशूको रगतले धोई मागौँ, हामीले प्रार्थना गरौँ, प्रभुको समीपमा जाउँ र परमेश्वरसँग हामीले प्रार्थना गरौँ। दानियलले भने जस्तै हामीले एउटा प्रतिबद्धता गरौँ। यसकारण म उपवास साथ भाङ्रा ओढेर खरानी घसी प्रार्थना र अन्तर्विन्ती गर्दै परम प्रभु परमेश्वरतिर फर्के। यो दानियलको हृदयबाट निस्केको यो वचन आज तपाईँ र मेरो हृदयबाट पनि निस्कन सकोस् है। तपाईँ हाम्रा वरिपरिका परिस्थितिहरू सहज छैनन्। असहज परिस्थिति हामीले मात्रै सामना गरेका होइनौँ, हामीले पुरानो करारमा हेरेका ती जम्मै मानिसहरूले सामना गरेका थिए। हामीले सामना गरेका भन्दा कैयन डरलाग्दा परिस्थिति सामना गरेका थिए, तर परमेश्वरले आफ्नो अनुग्रहले ती मानिसहरूलाई विजयी दिनुभयो भने हामीलाई पनि विजयी दिनुहुन्छ। त्यसकारण अन्तर्विन्ती प्रार्थनामा आज हामीहरू प्रत्येकले आफूलाई समर्पण गरौँ। हाम्रो मनबाट, तन मनबाट, हृदयबाट हामीले अन्तर्विन्ती प्रार्थनालाई अगाडि बढाउन हाम्रा साथीहरू मार्फत, हाम्रा छरछिमेक मार्फत, सहविश्वासी मार्फत, हामीले सेवा गर्ने मण्डली मार्फत हामीले यो अभियानलाई अगाडि बढाउन सक्यौँ भने यो देश नेपालमा परमेश्वरले चमत्कार गर्नुहुन्छ र यो देशमा परमेश्वरले ख्रिस्चियनहरूलाई उच्च स्थानमा राख्नुहुनेछ। यो सबैले देख्नेछन्। त्यसकारण हामी विचलित हुनुपर्ने आवश्यकता छैन, डराउनु पर्ने आवश्यकता छैन। हाम्रो परमेश्वर हामीसँग हुनुहुन्छ। हामीले आफूलाई अर्पण गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता प्रभु, पुरानो करारमा प्रभु कति राजाहरूले, पुजारीहरूले, अगमवक्ताहरूले, प्रभु अरू व्यक्तिहरूले अन्तर्विन्ती प्रार्थना साथ जब आफ्नो परिस्थितिलाई तपाईको अनुग्रहको सिंहासनको अगाडि ल्याए, तपाईले परिस्थिति बदलिदिनु भयो। असम्भवलाई तपाईले सम्भव गराउनु भयो। पिता परमेश्वर, आज यो अन्तर्विन्तीको प्रार्थनाको जीवनमा आफूलाई समर्पित गरेर अन्तर्विन्तीको प्रार्थनामा लागि पर्ने मानिस हामीलाई बनाउनुहोस्। हाम्रा भुल त्रुटि, हाम्रा गल्ती, हाम्रा पाप अधर्मलाई तपाईको पुत्र येशूको रगतले धोई पखाल्नुहोस् र तपाईँ परमेश्वरको लागि हामी काम लाग्ने मानिस हुन सकौँ। यो देशको लागि काम लाग्ने मानिस हुन सकौँ। यो देशलाई मार्ग निर्देशन गर्ने मानिसहरू हुन सकौँ। नेपालका ख्रिस्चियनहरूले यो देशलाई मार्ग निर्देशन गर्न सकेका हुन्। नेपालका ख्रिस्चियनहरू यो देशलाई निकास दिने मानिसहरूको रूपमा परिणत हुन सकुन्। नेपालका ख्रिस्चियनहरू यो देशको लागि आशिषको पात्र हुन सकुन्। जुन कुरा यो देशका सबै मानिसहरूले देख्न सकुन्। प्रभु, यो देशका ख्रिस्चियनहरूलाई चलाउनुहोस्, यो देशका मण्डलीहरूलाई चलाउनुहोस्, तपाईका मानिसहरूलाई चलाउनुहोस्। प्रभु, हामीहरू आफूलाई
अन्तर्विन्तीको प्रार्थनाको लागि तपाईमा अर्पण गर्दै आशिष माग्छौं हाम्रो मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन। यो वचनबाट परमेश्वरले हामीहरू सबैजनालाई आशिष दिनुभएको होस्। अब हामी